हुन्छ सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह अनि नमस्ते। हुन्छ म विकल श्रेष्ठ तपाईहरुको बीचमा फेरि पनि परमेश्वरको जीवित वचनबाट केही कुराहरू शेयर गर्नलाई तपाईहरुको बीचमा उभिएको छु। अब लगभग आधी घण्टाको समय तपाईहरुले ध्यान दिएर परमेश्वरको जीवित वचनलाई सुनिदिनुहोस्। आजको शेयरिङको लागि मैले याकूब 5 अध्यायको 7 देखि 12 पदसम्म ल्याएको छु र आजको वचनको शीर्षक रहेको छ धैर्यवान हुनुहोस् अर्थात धैर्य धारण गर्नुहोस्। इंग्लिशमा जस्ट बी पेशेन्ट। अब यो याकूबको पत्र याकूब भन्ने एकजना व्यक्तिले नै लेखेको हो र यसको ऑडियन्सको बारेमा भन्नु पर्दाखेरि जुन बेला यो पत्र लेखियो त्यो बेला रोमीहरुको शासन थियो र रोमीहरुले शासन गरिरहेको विभिन्न प्रान्तहरुमा छरपष्ट भएर बसेका यहुदी जो पछि येशू ख्रीष्टलाई विश्वास गरेर कन्भर्ट भए क्रिश्चियन्स भए यिनै यहुदी क्रिश्चियन्सहरुलाई टार्गेट गरेर यो पत्र लेखिएको थियो। अब यो पत्र किन लेख्न जरुरी भयो त भन्दाखेरि किनभने यो यहुदी क्रिश्चियन्सहरु जो थिए यिनीहरु चाहिँ अब चर्च भित्र पनि अनि बाहिर पनि विभिन्न प्रकारको सतावट दुर्व्यवहार भेदभाव यस्ता कुराहरुबाट गुज्रिरहेका थिए। इभन मण्डली भित्रै हैन चर्च भित्रै एउटा झुत्रे झाम्रे लगाएर आयो भने भैमा बसाउने, अलिकति राम्रो लगाएर आयो भने आदर साथ कुर्सीमा बसाउने, यस्तो खालको व्यवहार यी यहुदी क्रिश्चियन्सहरुलाई देखाइएको थियो। यति मात्र होइन कि धनीले गरिबहरुमाथि हैन एकदमै घृणाको दृष्टिकोणले हेर्ने, दुर्व्यवहार गर्ने, एकदम तल्लो व्यवहार गर्ने र मालिकहरुले हामीले हाम्रो यो जुन आजको खण्ड छ 7 देखि 12 पदसम्म हामीले अलिकति मात्र अगाडि हेर्यो भने त्यहाँ मालिकहरुले कसरी आफ्नो कामदारहरुलाई हैन उचित ज्याला नदिएर उनीहरुलाई लुटिराखेको थियो। त्यो भएर यहाँ शीर्षकमै यहाँ याकूबले धनीहरुलाई चेतावनी भनेर यो 5 अध्यायको शीर्षकमै छ। त्यो भएर यसरी मण्डली भित्र बाहिर यी यहुदी क्रिश्चियन्सहरुलाई चाहिँ धनीहरुले पनि पेलिराखेको थियो र गरिबहरुलाई यस्तो खालको दुर्व्यवहार एउटा भेदभावको व्यवहार चाहिँ मण्डली भित्रै देखाइराखेको थियो। र यो मात्र होइन तर अरु विभिन्न दुःख कष्ट भएर यो कन्ग्रिगेसन हैन यो समूह चाहिँ जिरहेको थियो। त्यो भएर एउटा उत्साहको वचन यिनीहरुलाई आवश्यक थियो। त्यो भएर याकूबले चाहिँ यहाँ के भनेर उहाँले लेख्दै हुनुहुन्छ त भन्दाखेरि हो तिमीहरुलाई एकदम दुर्व्यवहार भइराखेको छ, तिमीहरुको जीवनमा आपद विपद छ, एकदमै भेदभाव छ, तर पनि प्लिज गनगन नगर्नु है, प्लिज धैर्य धारण गर्नु है, सहनु है। परमेश्वर आउँदै हुनुहुन्छ, उहाँ ढोकाइमा हुनुहुन्छ, उहाँले उचित न्याय गर्नुहुनेछ। तर तपाईहरुले आफैलाई चाहिँ एकदमै धैर्य धारण गर्नुहोस्, आफैलाई एकदमै सेल्फ कन्ट्रोलमा राख्नुहोस्, आफ्नो रिसलाई पोख्न नदिनुहोस्। यसरी एउटा सम्झाउँदै बुझाउँदै चेतावनी दिँदै उत्साह दिँदै यहाँ याकूबले चाहिँ यो पत्र लेख्नु भएको छ। अब यो छोटो कन्टेक्स्ट मैले तपाईहरु सामु राखेँ। अब म केही विचारहरू राख्ने छु। अब यो विचार भन्नाले यो मेरो आफ्नो व्यक्तिगत विचार होइन तर यही टेक्स्टबाटै उब्जेको विचारहरू हो। यसलाई अब अर्कै शब्दद्वारा अर्कै वाक्यद्वारा पनि अब राख्न सकिएला, अर्कै पर्सपेक्टिभबाट पनि राख्न सकिएला, तर कुरा उही नै हो। यी विचारहरू यी बुदाहरू चाहिँ मैले यही टेक्स्टबाट मैले निकालेको। यदि हामी अलिकति क्लोजली हेर्ने हो भने यी थट्सहरू हामी यहाँ एकदमै स्पष्ट हामी देख्न सक्छौँ। हुन्छ म 1 2 3 गरेर यी थट्सहरूलाई राख्दै जानेछु। पहिलो विचार
इसाईहरूलाई, क्रिस्चियन्सहरूलाई, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई दुःख, कष्ट, आपद, विपद अवश्य आउँछ। किनभने हामी पापी संसारमा छौँ, हामी भौतिक संसारमा छौँ। पापले यो संसारलाई टोटल्ली एकदमै कन्ट्रोल गरेको छ, बसमा छ। अन्धकारको शक्तिले एकदमै नियन्त्रण गरेको अवस्था छ। हामी अझै स्वर्ग गइसकेका छैन। त्यो भएर आपद विपद आइपर्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले यसलाई अचम्मको कुरा मान्नु हुँदैन। त्यो भएर हामी एकदमै प्रिपेयर, एकदमै तयारी, हामीले हाम्रो यो माइन्डलाई एकदमै तयारी अवस्थामा राख्नुपर्छ। होइन, दुःख कष्ट त क्रिस्चियनलाई मात्र होइन, सबैजनालाई आउँछ। किनभने हामी शरीरमा छौँ, हामी पापी संसारमा छौँ, हामी यो भौतिक संसारमा छौँ। यो पापको रिजल्ट, कन्सिक्वेन्सेस, परिणाम त हामी सबैजनाले भोग्नै पर्छ। यहाँ जब याकुबले दुःख कष्ट आपद विपदको कुरा गर्दै हुनुहुन्छ नि, यो चाहिँ हामीले नराम्रो काम गरेपछि आउने दुःख कष्टको विषयमा यहाँ भनिराख्नु भएको छैन। त्यो त अवश्य आउँछ। हामीले झुटो बोल्यो भने, हामीले चोर्यो भने, हामीले ढाँट्यो भने, हामीले खराब काम गर्यो भने दुःख कष्ट त हामीलाई, हाम्रो कानुनले पनि हामीलाई सजाय दिन्छ। तर यहाँ याकुबले चाहिँ यस्तो गलत काम गरेर आइपर्ने दुःख कष्टको विषयमा यहाँ भनिराख्नु भएको छैन। उहाँले चाहिँ एउटा सत्यतालाई अँगाल्दाखेरि, एउटा क्रिस्चियन्स भएर, अर्थात् सत्य बाटोमा हिँड्दाखेरि, असल काम गर्दाखेरि आइपर्ने दुःख कष्ट सतावटको विषयमा उहाँले बोल्दै हुनुहुन्छ। त्यो भएर प्रियहरू, म यो एउटा पहिलो विचार यही टेक्स्टबाट तपाईँले एक अध्यायमै तपाईँले त्यहाँ पहिलो वाक्य नै त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ पछि, कि आपद विपद आइपर्दाखेरि त्यसलाई आनन्दको कुरा सम्झ, यो अचम्मको कुरा नसोच। त्यो भएर प्रियहरू, हामी आपद विपदलाई एकदमै नर्मल तरिकाले लिनुपर्छ। हामी एकदमै प्रिपेयर्ड हुनुपर्छ। किनभने हामी स्वर्गमा छैनौँ, तर यो पृथ्वीमा छौँ। बरु त्यस्तो आपद विपद र दुःख कष्ट हाम्रो जीवनमा आइपर्दाखेरि हामी गनगन नगरिकन धैर्यवान हुनुपर्छ। याकुबले भन्न खोजेको कुरा चाहिँ यही नै हो। याकुबले हामीलाई थाहा छ, यो पत्रभरि काम अनि विश्वास। यदि तिमीहरूले विश्वास गरेका छौ भने काम पनि देखाऊ। तिमीहरूको विश्वासलाई कामबाट प्रमाणित गर। अनि याकुबले भन्नुहुन्छ, यदि तिमीहरूले विश्वास गरेको हो भने यो जिब्रोलाई लगाम लगाऊ। होइन, तपाईँले 3 अध्यायमा हेर्नुभयो भने त्यहाँ एउटा शीर्षक नै छ। होइन, के शीर्षक छ त्यहाँ 3 अध्यायमा? जिब्रोलाई बसमा गर्नु। अब 5 अध्यायको 7 पदमा, यदि तिमीहरूले विश्वास गर्छ भने धैर्य धारण गरेर देखाऊ, काम गरेर देखाऊ। जिब्रोलाई बसमा पार, धैर्य धारण गर। त्यो भएर विश्वास र काम यो सँगसँगै जानुपर्छ। यो अर्थमा याकुबले यो ठाउँमा आएर यो 7 देखि 12 पदमा चाहिँ तिमीहरूको विश्वास चाहिँ काममा देखाऊ। अब यो कन्टेक्स्टमा काम भनेको के हो? धैर्य धारण गर। त्यो भएर यो पहिलो थट, हामी ख्रीष्टलाई पछ्याउनेहरू, असल मार्गमा हिँड्न चाहनेहरू, असल काम गर्न चाहनेहरू, सत्यतालाई अँगाल्ने मानिसहरूलाई दुःख कष्ट आपद विपद आइपर्छ। लुकाको पुस्तकमा येशू ख्रीष्टले बोल्नुहुन्छ, म हरियो हाँगोलाई त यस्तो गर्यो भने सुकेकोलाई के गर्ला। येशू ख्रीष्ट
यस्तो पवित्र अनि सिद्ध हुनु भएर त उहाँलाई बाँकी राखेन भने हामीहरूलाई के गर्ला। त्यो भएर प्रियहरू, दुःख कष्ट आपद विपद अवश्य आउँछ। इट्स इनएभिटेबल। यो रोक्न सकिँदैन, यो छेक्न सकिँदैन। बिकज वी आर नट येट होम। वी आर नट होम येट। हामी अझ पनि माथि स्वर्गमा पुगेका छैनौँ। हुन्छ, अब यो रह्यो पहिलो थट। दुःख कष्ट आपद विपद अवश्य आउँछ, हामी तयारी हौँ, हामी गनगन नगरौँ तर धैर्यवान बनौँ। यो पहिलो थट। अब म दोस्रो थटमा जानुभन्दा अगाडि म यो धैर्यताको विषयमा म केही कुराहरू बताउन चाहन्छु। अब यो नयाँ नियम ग्रिक भाषामा लेखिएको हुनाले यो ग्रिक टर्मसँग म डिल गर्न चाहन्छु। सायद ओरिजिनल वर्डलाई हामीले डिल गर्यो भने त्यहाँबाट ओरिजिनल मिनिङ नै निस्किन्छ। ग्रिक भाषामा यो धैर्यतालाई के भन्छ त भन्दाखेरि म्याक्रोथुमिया। याद रहोस्, म्याक्रोथुमिया। म्याक्रो भनेको लामो, लङ, थुमिया भनेको एङ्गर अर्थात् रिस, इमोसन्स। भन्नुको मतलब यसको लिटरल मिनिङ, होइन, लिटरल मिनिङ के हो त भन्दाखेरि लामो समयसम्म आफ्नो रिसलाई कन्ट्रोल गरेर राख्नु, त्यसलाई पोख्न नदिनुलाई के भन्छ? धैर्यता, म्याक्रोथुमिया। एकदमै सेल्फ कन्ट्रोल, स्लो टु एङ्गर, रिस गर्नमा धीमा, आफ्नो रिस छिटै नपोखाउने तर लामो समयसम्म कन्ट्रोल गरेर राख्ने, त्यसलाई भन्छ म्याक्रोथुमिया, धैर्यता, पेसेन्स। अब हामीले किन हाम्रो रिसलाई कन्ट्रोल गरेर राख्नुपर्छ लामो समयसम्म? यो 1 घन्टा 2 घन्टाको कुरा गर्न खोजे होइन है। भन्नुको मतलब हामी हतपति रिसाउनु हुँदैन, हामीले आफ्नो क्रोधलाई व्यक्त गर्नु हुँदैन, तर हामी सहनशील हुनुपर्छ। हामी एकदमै आफैलाई एकदमै बसमा राख्नुपर्छ, सेल्फ कन्ट्रोल, स्लो टु एङ्गर, रिसाउन एकदमै धीमा हुनुपर्छ। यसलाई नै भन्छ धैर्यवान, म्याक्रोथुमिया। आफ्नो रिसलाई छिटै प्रकट नगर्ने तर लामो समयसम्म कन्ट्रोलमा राख्नेलाई नै धैर्य गर्नु भन्छ, म्याक्रोथुमिया। अब किन हामीले धैर्यता आफ्नो जीवनमा लागू गर्ने त? अब यो प्रश्नको लागि म 3वटा पोइन्ट्सहरू, विचारहरू यही टेक्स्टबाट म दिनेछु, याकुबकै पत्रबाट। कुनै थट्सहरू यही हाम्रो यो 7देखि 12 पदमै भएकोबाट दिनेछु भने कतिवटा थट्स चाहिँ म यो समग्र याकुबकै कन्टेक्स्टबाट म दिनेछु। पहिलो रिजन, कारण, हामी किन धैर्यवान हुने? पहिलो यसको कारण के हो त भन्दाखेरि किनभने परमेश्वर आफै निकै धैर्यवान हुनुहुन्छ र हामी उहाँका सृष्टि हौँ। अब हामी उहाँको प्रतिरूपमा बनाइएका उहाँका सृष्टि भएको हुनाले हाम्रो व्यवहारले रिफ्लेक्ट गर्नु पर्यो हाम्रो सृष्टिकर्तालाई, हाम्रो परमेश्वरलाई। त्यसैले इफ गॉड इज ग्रेसियस एन्ड इफ ही इज स्लो टु एङ्गर, देन हु आर वी? यदि परमेश्वर क्रोध गर्न ढिला गर्नुहुन्छ, उहाँले आफ्नो क्रोध व्यक्त गर्नुभएको छैन र पछि लामो समयको लागि उहाँले त्यो थाती राख्नु भएको छ भने हु आर वी? हामी किन यति छिटो रिसाउँछौँ? हामी किन आफ्नो रिस यति छिटो पोखाउँछौँ? हामी किन धैर्यवान हुन सक्दैनौँ? हामी किन कुर्नु सक्दैनौँ? हामी किन सहनु सक्दैनौँ? हामीलाई
कसले दियो अधिकार? त्यो अधिकार जबकि परमेश्वर स्वयं उहाँ धैर्यवान हुनुहुन्छ, उहाँले कुर्नु भएको छ, उहाँले सहनु भएको छ। देन हु आर वी? हेर्नुहोस् त, यो गाह्रो छ, व्यवहारिक रूपमा एकदमै गाह्रो छ। हामी कति छिटो आफ्नो रिस पोखाउँछौँ, सानो सानो कुरोमा हामी कति छिटो रियाक्ट गर्छौँ। हामी होटलमा जाँदाखेरि 5 मिनट हामीले अर्डर गरेको खानेकुरा आइपुगेन भने हामी कसरी तात्तिन्छौँ। यो एक समय मेरो जीवनमा पनि यी कुराहरू भएको थियो। 5 मिनट हामी धैर्य गर्नु सक्दैनौँ। नेपालमा विशेष गरी बाइक चलाउँदाखेरि मानिसहरू कति अधैर्यवान हामी देख्छौँ। 2 मिनट ट्राफिक लाइटलाई कुर्नु सक्दैन, होइन, लेन बाहिर जान्छ, ओभरटेक गर्छ, अधैर्य। पेरेन्ट्सहरू, होइन, आमा बुवाहरू पनि आफ्नो छोराछोरीहरूलाई अनुशासन सिकाउने कुराहरूमा, सम्झाउने कुराहरूमा कस्तो अधैर्यवान हुन्छ, कुटिहाल्छ, रिसाइहाल्छ, झर्किहाल्छ। कस्तो अधैर्य हुन्छ अभिभावकहरू पनि। श्रीमान श्रीमतीको सम्बन्ध पनि सानो कुरामा हामी धैर्य गर्नु सक्दैनौँ, सहनु सक्दैनौँ। यस्ता व्यवहारिक कुराहरू धेरै छ, त्यस्ता उदाहरणहरू जुन कुरामा हामी कति छिटो हामी चिप्लिन्छौँ, कति छिटो हामी गल्ती गर्न पुग्छौँ। तर प्रियहरू, मैले यो प्रश्नको पहिलो थट दिएँ, हामी किन धैर्यवान हुनुपर्छ? किनभने हाम्रो परमेश्वर धैर्यवान हुनुहुन्छ। एन्ड वी निड टु रिफ्लेक्ट हिम। अनि हामीले उहाँलाई रिफ्लेक्ट, प्रतिबिम्बित गर्नुपर्छ उहाँको चरित्रलाई, किनभने हामी उहाँका प्रतिरूपमा सृष्टि गरिएका छौँ। म 1-2टा उदाहरण दिन चाहन्छु बाइबलबाटै कि परमेश्वरले कसरी धैर्य गर्नुभएको छ भनेर केही उदाहरणहरू। जस्तै म नोआको समयमा उहाँले 120 वर्ष मानिसहरूलाई उहाँले मौका दिनुभयो। त्यो जलप्रलय आउनुभन्दा अगाडि, जलप्रलय पठाउनुभन्दा अगाडि परमेश्वरले 120 वर्ष उहाँ धैर्य गरेर बस्नुभयो। तर मानिसहरूले पत्याएनन्, उनीहरूले पश्चाताप गरेनन्। त्यसपछि सबै कुरा नष्ट भयो। प्रियहरू, उहाँको धैर्यतालाई 120 वर्ष हामी 2 मिनट धैर्य गर्न सक्दैनौँ। परमेश्वरले 120 वर्ष मौका दिनुभएको थियो नोआको समयमा। हेर्नुहोस् त उहाँको धैर्यता। निनवेको घटना, उहाँले निनवेलाई उहाँले भस्म गर्नु भएन। उहाँको धैर्यता हेर्नुहोस्। योना रिसायो त्यही कुराले गर्दाखेरि। उसले के भन्छ योनाले? प्रभु, मलाई थाहा थियो तपाईँ यस्तै अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, तपाईँ रिस गर्न एकदमै ढिलो गर्नुहुन्छ, तपाईँले आफ्नो क्रोध छिटै पोखाउनु हुँदैन, मलाई थाहा थियो, त्यही भएर म अन्तै भागेको हो। हेर्नुहोस् त कस्तो अपोजिट। परमेश्वरको धैर्यता हेर्नुहोस् अनि योनाको अधैर्यता हेर्नुहोस् त। त्यहाँ नयाँ नियममा पनि तपाईँले लुका 9 अध्याय तपाईँले हेर्नुभयो भने त्यहाँ याकुब र यूहन्नाले त्यहाँ एउटा वाक्य बोलेको छ। याकुब 9 अध्याय लुका 9 अध्यायमा छ। उनीहरूलाई जब येशू ख्रीष्टलाई अनि याकुब यूहन्ना र अरू चेलाहरूलाई जब सामरीहरूले स्वागत गर्दैन, तब याकुब र यूहन्नाले के भन्छ येशू ख्रीष्टलाई? प्रभु, हामी प्रार्थना गरेर स्वर्गबाट आगो झारेर यिनीहरूलाई भस्म गरिदिउँ कि क्या हो? अनि येशू ख्रीष्टले हप्काउनुहुन्छ। याकुब र यूहन्नाको त्यहाँ अधैर्यता हेर्नुहोस् त। कस्तो छिटो रिसाएको तिनीहरू। भस्म गरिदिउँ कि क्या हो प्रभु? प्रार्थना गरेर आगो झारिदिउँ यिनीहरूलाई। अनि येशू ख्रीष्टले हप्काउनुहुन्छ। हेर्नुहोस् अधैर्यता। म एकजना मान्छेको नाम लिन चाहन्छु। एकजना नास्तिक मान्छे जसको नाम हो चार्ल्स ब्राडलॉ। उसले एकचोटि परमेश्वरलाई च्यालेन्ज गरेको थियो। के भनेर? यदि साँच्चै नै ईश्वर छ भने ल 1 मिनेटमा मलाई मारेर देखाओस् भनेर उसले आफ्नो स्टप वाच, उसले घडीमा उसले क्लिक गर्यो। त्यसपछि गन्यो 1 मिनेट।
केही पनि भएन। त्यसपछि उसले भन्यो फेरि, देखिस् त कहाँ छ परमेश्वर, कहाँ छ? खोइ त परमेश्वर भएको भए खोइ मलाई मारे। यसरी जिस्काउँछ परमेश्वरलाई मानिसहरूले। येशू ख्रीष्टको क्रुसको वाक्यलाई विचार गर्नुहोस् अनि उहाँको धैर्यता हामी छर्लङ्ग देख्छौँ। उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हेर्नुहोस् उहाँको धैर्यता। प्रियर, उहाँले सक्नुहुन्थ्यो एकै निमेषमा सबैजनालाई नष्ट गर्न, तर उहाँको धैर्यता हेर्नुहोस्। तर उहाँको धैर्यतालाई मानिसहरूले मजाकमा उडाउँछन्। यही चार्ल्स ब्र्याडलाफले जस्तै। चार्ल्स ब्र्याडलाफ, मलाई मार्न सक्नुहुन्छ भने, तर परमेश्वरले त्यो मूर्खतालाई उहाँले हामी मूर्ख भयो भनेर उहाँ मूर्खलाई मूर्ख तरिकाले जवाफ उहाँले दिनुहुन्न। दोस्रो पत्रुसमा स्पष्ट लेखेको छ, परमेश्वर किन ढिला गर्नुहुन्छ? ताकि हामीले पश्चाताप गरोस्, ताकि कोही पनि नष्ट नहोस् भनेर उहाँ धैर्यवान हुनुहुन्छ। उहाँले ढिलो गरेको होइन। धेरैजनाले प्रश्न गर्छ होइन, खोइ त येशू ख्रीष्ट चाँडै आउँछ भन्छ, 2020 वर्ष भइसक्यो, खोइ त येशू ख्रीष्ट आएको, यो किन ढिलो गरे येशू ख्रीष्टले? हेर्नुहोस् त, यसरी जिस्काउँछ, मजाकमा उडाउँछ परमेश्वरको वचनलाई। तर दोस्रो पत्रुसले 3:9 स्पष्ट भन्छ कि उहाँले ढिलो गरेको होइन, हामीले पश्चाताप गर्ला भनेर उहाँ धैर्यवान हुनुभएको हो। उहाँले आफ्नो क्रोधलाई रोकिराख्नु भएको छ, थातिराख्नु भएको छ। अनि हामी को झट्टै रिसाउने, झट्टै न्याय गर्ने, क्षमा नदिने हामी को हो? उहाँले दिनुभएको क्षमालाई एकचोटि हामी विचार गरौँ। उहाँले आफ्नो क्रोधलाई कसरी थामिराख्नु भएको छ, उहाँ कसरी धैर्यवान हुनुहुन्छ। उहाँले के हाम्रो व्यवहार अनुसार हामीलाई न्याय गर्नुभएको छ? यदि त्यस्तो हो भने हामी को चाहिँ उभिन सक्छ, हामी को चाहिँ टिक्न सक्छ? उहाँको क्षमाको योग्य हामी को चाहिँ छ होला र? उहाँ यति पवित्र परमेश्वर, उहाँले हाम्रो हरेक व्यवहारलाई देख्नु भएको छ। हामी कति नाङ्गो छौँ, हामी कति फोरी छौँ, हामी कति अपवित्र छौँ, हामी कति घृणित छौँ, उहाँलाई छर्लङ्गै थाहा छ। तर पनि उहाँ कति धैर्यवान हुनुहुन्छ। उहाँले कसरी आफ्नो क्रोधलाई यति लामो समयसम्म रोकिराख्नु भएको छ। याकुबले पनि हामीलाई यही यहाँ भन्न खोज्दै हुनुहुन्छ। इफ ही इज ग्रेसियस, इफ ही इज स्लो टु एङ्गर, हु यु आर, यदि उहाँ धैर्यवान हुनुहुन्छ भने तिमीहरू जो विश्वासी भन्छौ, यदि विश्वास गरेको छौ भने आफ्नो विश्वासलाई धैर्यताको काम गरेर प्रुफ गरेर देखाऊ। आफ्नो जिब्रोलाई लगाम लगाएर देखाऊ, अनि तिम्रो विश्वास प्रमाणित हुन्छ। अनि यति मात्रै होइन, यहाँ हामीले तल हेऱ्यौँ भने यहाँ किसानको, अगमवक्ताको अनि अयुबको उदाहरण दिएको छ। अब हामी भनौँला उहाँ पो परमेश्वर हो र उहाँले सहन सक्नुभयो, धैर्य गर्न सक्नुभयो। हामी त मान्छे हो नि, हामी कसरी सक्नु, हामी कसरी सहनु, हामी कसरी क्षमा दिनु, हामी कसरी धैर्य गर्नु, हामी भनौँला भनेर यहाँ याकुबले यो पनि उदाहरण दिएको छ। किसानलाई हेर, उसले कसरी धैर्य गर्छ। अगमवक्ताहरूलाई हेर, हैन, दानिएललाई हेर, मोसालाई हेर, एलियालाई हेर, होसेलाई हेर, युहन्नालाई हेर, उनीहरू
कति धैर्यवान थिए। म यहाँ सम्पूर्ण अगमवक्ताहरूको जीवनलाई यहाँ बताइराख्न भ्याउँदिनँ। तपाईँहरूले आफ्नै समयमा पछि पढ्नुहोस् र पछि मौका मिल्दाखेरि म पनि बयान गर्नेछु। तर जे होस्, यहाँ धेरैजना अगमवक्ताहरू छन् जसले आफैलाई एकदमै धैर्यवान तुल्याए, धैर्य गरे। अनि किसानलाई हेर्नुहोस्, उसले कति विश्वास साथ काम गर्छ। पानी पर्छ कि पर्दैन ग्यारेन्टी छैन, बाढी आउने हो कि भैँचालो आउने हो कि असिना आउने हो कि सबै बाली नाश गर्ने हो कि त्यो पनि ठेगान छैन। तर पनि विश्वास साथ उसले बिउ छर्छ, उसले रोप्छ र कुर्छ, पानीलाई कुर्छ। ऊ धैर्यवान भएर कुर्छ। किसानलाई हेर, अगमवक्ताहरूलाई हेर, अयुबलाई हेर, अयुबको धैर्यतालाई, हैन, यो त छर्लङ्गै छ। अयुब कसरी धैर्यवान भएर बस्यो। त्यति ठुलो घाटा, त्यति ठुलो विनाश उसको परिवारमा, उसको व्यक्तिगत जीवनमा आउँदाखेरि पनि अयुब कति धैर्यवान भएर बस्यो। त्यो भएर प्रियहरू, हाम्रो लागि केही पनि बहाना छैन। परमेश्वर धैर्यवान हुनुहुन्छ। हामी उहाँको सृष्टि, उहाँको प्रतिरूप, हामी धैर्यवान हुनुपर्छ। हामीभन्दा अगाडिका धेरै मानिसहरू धैर्यवान थिए। हामीले उहाँहरूबाट सिक्नुपर्छ। त्यो भएर हामी किन धैर्यवान हुनुपर्छ? पहिलो पोइन्ट, बिकज आवर गड इज ग्रेसियस, ही इज पेसेन्ट, ही इज स्लो टु एङ्गर एन्ड हु वी आर। यदि उहाँ धैर्यवान हुनुहुन्छ भने हामी कसरी रिसाउन सक्छौँ छिटै? हामी कसरी अधैर्य हुन सक्छौँ? हामी कसरी अरूलाई क्षमा नदिन सक्छौँ? हैन, सिरियस क्वेसन हुन्छ। अब म दोस्रो बुँदा, दोस्रो थट राख्न चाहन्छु। हामी किन धैर्यवान हुने? दोस्रो थट, पहिलो, किनभने हाम्रो परमेश्वर धैर्यवान हुनुहुन्छ, हामी धैर्यवान हुनै पर्छ। अब दोस्रो थट, हाम्रो अधैर्यताले यदि हामी धैर्यवान भएनौँ भने सायद हामीले पनि इस्माइल रूपी समस्यालाई जन्माउन सक्छौँ। अब यसलाई म अब्रामको घटनासँग कनेक्ट गर्न चाहन्छु। परमेश्वरले जब अब्रामलाई प्रतिज्ञा गर्नुभयो, त्यो बेला अब्राम 75 वर्षको थियो, उसको उमेर। परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? अब्राम, म तँबाट अनगिन्ती सन्तानहरू खडा गर्नेछु, म ठुलो राष्ट्र खडा गर्नेछु तँबाटै। परमेश्वरले एउटा छोराको प्रतिज्ञा गर्नुभयो अब्रामलाई। अनि अब्राम र साराले कुर्यो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 10 वर्ष, 11 वर्षसम्म कुर्यो। 11 वर्षसम्म पनि कुनै पनि छोरा नभएको हुनाले अब उनीहरूको धैर्यता टुट्यो। त्यसपछि साराले सल्लाह दियो आफ्नो श्रीमानलाई, अब हामी वृद्ध भइसक्यौँ, म तपाईँलाई बच्चा जन्माएर दिन सक्दिनँ। हाम्रो लागि तपाईँ यो हागार दासीसँग सुत्नुहोस्, नोकरसँग सुत्नुहोस्। त्यो बेलाको समाजमा इट्स अ नर्मल, त्यो खासै ठुलो कुरो थिएन। आफूले पालेको अथवा आफ्नो घरमा रहेको दासीसँग, नोकर्नीसँग सुत्नु बच्चाको लागि यो खासै नौलो कुरो थिएन। त्यसपछि आफ्नो दासीसँग सुतेर एउटा छोरो जन्माउँछ अब्रामले, जसको नाउँ हो इस्माइल। पछि इस्माइल जन्मेपछि हागार, सारा र अब्राम बीच परिवारमा अब खटपट पर्न थाल्छ। किनभने हागारले बच्चा जन्मायो, आमा बन्यो ऊ पनि। त्यसपछि लगभग 25 वर्षपछि
अर्को छोरा परमेश्वरले साराबाट दिनुहुन्छ, जुन चाहिँ प्रतिज्ञाको छोरा थियो। अब यो दुईटा छोरा भइसकेपछि त्यहाँ परिवारमा अब अशान्ति हुन थाल्छ। त्यसपछि साराले र अब्राहमले हागारलाई चाहिँ घरबाट बाहिर निकालिदिन्छ, किनभने घरमा अब झै झगडा सुरु हुन्छ। अनि प्रियहरू, त्यही इस्माइललाई लिएर हागार चाहिँ अब उजाड स्थानतिर जान्छ र ऊ अब्राहम र साराबाट छुट्टिन्छ। आज हामीलाई स्मरण रहोस्, त्यही इस्माइलबाट आज यति ठुलो राष्ट्र, मुस्लिमहरूको राष्ट्र, देश आज खडा भएको छ। परमेश्वरले हागारलाई प्रतिज्ञा गर्नुहुन्छ कि तिमीबाट, तिम्रो सन्तान इस्माइलबाट पनि ठुलो राष्ट्र खडा हुनेछ। परमेश्वरले अब्राहमलाई पनि प्रतिज्ञा गर्नुभएको थियो, तँबाट म ठुलो राष्ट्र खडा गर्नेछु। तर यहाँ फरक कहाँनिर भयो त भन्दाखेरि, अब्राहमले 11 वर्षमा गिभअप गर्यो। अब्राहम र साराले वास्तवमा प्रतिज्ञाको सन्तान इस्माइल थिएन। हुन त उहाँको त्यो ठुलो ग्रान्ड प्लानिङमा यी सबै कुराहरू थिए। यसको बावजुद पनि हामी अब्राहम र साराको अधैर्यतालाई त्यहाँ देख्न सक्छौँ र त्यसले निम्त्याएको कन्सिक्वेन्सेस, परिणामहरू आजसम्म पनि हामी देख्न सक्छौँ र यसले अझ ठुलो रूप लिनेछ भोलिको दिनहरूमा। यो समस्या अझ भयावह भएर जानेछ। आज ज्युज एन्ड मुस्लिम्स हेर्नुहोस् त, उनीहरूको लडाइँ इजरायलमा हेर्नुहोस्, इजरायल, इराक, सिरिया, इरान, यी देशहरूको लडाइँ हेर्नुहोस् त। यसको पछाडि यही इसाक र इस्माइलको स्टोरी छ। किनभने इस्माइलहरूले पनि एउटा कुरा के दाबी गर्छ, हुन त यो लडाइँको अरू थुप्रै राजनैतिक पाटोहरू पनि छ, तर यसको जरा चाहिँ यही बाइबलमै छ। आज इस्माइलहरूले दाबी गर्छ कि मेरो आमालाई लखेट्यो। त्यो हो पनि, त्यो थियो पनि। हागार र इस्माइललाई अब्राहम र साराले आफ्नो घरबाट निकाल्छ। अनि आज यहुदी र मुस्लिमहरूको आज जुन दूरी बढ्दैछ, जुन खाडल बढ्दैछ, यसले झनै ठुलो रूप लिनेछ भविष्यमा। यो अधैर्यताको कारण थियो। प्रतिज्ञाको सन्तान पाउनको लागि अब्राहम र साराले 25 वर्ष धैर्य गर्नु पर्यो। तर 11 वर्षमै उनीहरूले गिभअप गर्यो र आफ्नो बल र बुद्धि लगाएर इस्माइल जन्मायो। अनि त्यसको परिणाम आज पनि हाम्रै आँखा अगाडि छ र यसले अझ ठुलो रूप लिनेछ भोलिको दिनहरूमा। यो बाइबलमा भविष्यवाणी गरिएका कुराहरू हुन्। त्यो प्रियहरू, क्यान यु वेट 25 इयर्स? तपाईँ 25 वर्ष कुर्न सक्नुहुन्छ? भेरी टफ, भेरी टफ, धेरै गाह्रो छ। 25 वर्ष छोडिदिउँ, 25 मिनट हामी कुर्न सक्दैनौँ। हामी कति छिटो मुख चलाउँछौँ, कति छिटो जवाफ फर्काउँछौँ, कति छिटो आफ्नो रिसलाई हामी व्यक्त गर्छौँ। म्याक्रोथुमिया, धैर्य भनेको आफ्नो रिसलाई लामो समयसम्म कन्ट्रोल गरेर राख्नु, जसरी परमेश्वरले राख्नुभयो। त्यसले प्रभुको वचनबाट म आज मलाई पनि तपाईँहरू सबैजनालाई यो च्यालेन्ज गर्न चाहन्छु, यो चुनौती म दिन चाहन्छु कि तपाईँ कुर्न सक्नुहुन्छ? यदि कसैले तपाईँलाई दुःख दियो, कष्ट दियो, तपाईँलाई हेप्यो, तपाईँलाई दुर्व्यवहार गर्यो, तपाईँलाई भेदभाव देखायो भने के तपाईँ कुर्न सक्नुहुन्छ? तपाईँ धैर्य गर्न सक्नुहुन्छ? आफ्नो रिसलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ? बाइबलले यही सिकाउँदैछ। यदि विश्वास गर्छौ भने धैर्यता देखाऊ, गनगन नगर।
यो दोस्रो थट, कुन प्रश्नको? हामीले किन धैर्य गर्ने? पहिलो रिजन किन? किनभने हाम्रो परमेश्वर धैर्यवान हुनुहुन्छ। उहाँले आफ्नो क्रोधलाई थामिराख्नु भएको छ। हामी को अधैर्य हुने। दोस्रो रिजन, हाम्रो अधैर्यताले इस्माइललाई जन्म दिन सक्छ। अब मैले यो ठाउँमा इस्माइल गलत भन्न खोजिराख्या होइन, तर जुन दूरी, जुन खाडल, जुन समस्या, जुन लडाइँ यो दुईटा दाजुभाइ बीच भयो, मुस्लिम र ज्युज, जसरी यो दुईटा ग्रुप खडा भए एकअर्काको विरुद्धमा, यो अधैर्यताले निम्ति आएको समस्या थियो। त्यो भएर दोस्रो बुँदा हाम्रो थोरै समयको अधैर्यताले ठुलो निको नहुने समस्याहरू जन्मन सक्छ। त्यो भएर प्रियहरू, हामी एकदमै धैर्यवान हुनुपर्छ हैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, अ लिटल इम्पेसेन्स क्यान स्पोइल अ ग्रेट प्लान। अ लिटल इम्पेसेन्स क्यान स्पोइल अ ग्रेट प्लान। अर्थात् सानो अधैर्यताले हाम्रो ठुलो योजनाहरू बिग्रन सक्छ, ठुलो कामहरू बिग्रन सक्छ। हुन्छ, आजको लागि अन्तिम थट वर्स 9 म पढ्छु। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्रता तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। हामी किन धैर्यवान हुने? तेस्रो बुँदा, तेस्रो थट, किनभने न्यायकर्ता ढोकैमा हुनुहुन्छ। ही इज स्ट्यान्डिङ एट द डोर। अङ्ग्रेजीमा एउटा भनाइ छ, वाट गोज अराउन्ड कम अराउन्ड, सुनर अर लेटर द कर्मा विल फाइन्ड यु। सेकुलरमा यस्तो भनाइ छ। यो भन्नुको मतलब घुमिफिरी तपाईँले जे गर्नुभयो नि, घुमिफिरी त्यो तपाईँलाई नै हुन आउँछ एक दिन। यो चाहिँ संसारिक भनाइ हो, तर बाइबलले त्यसरी भन्दैन। घुमिफिरी तपाईँलाई पनि त्यो पर्न आउँछ भनेर बाइबलले भन्दैन। बाइबलले चाहिँ के भन्छ भने, परमेश्वर आउँदै हुनुहुन्छ, परमेश्वर ढोकैमा हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। हामी धैर्य गरौँ, हामी चुपो लागेर बसौँ, हामी सहेर बसौँ, हामीले आफ्नो रिसलाई कन्ट्रोल गरेर बसौँ। परमेश्वर आउनुहुन्छ अनि उहाँले ठिकसँग न्याय गर्नुहुन्छ। कोही पनि उम्कनेवाला छैन। गड इज द अल्टिमेट जज। अन्तिम न्यायकर्ता उहाँ नै हुनुहुन्छ। पहिलो पटक उहाँ मुक्ति दिनलाई आउनुभयो, अब दोस्रो पटक उहाँ लडाइँ गर्नलाई आउनुहुन्छ, न्याय गर्नलाई आउनुहुन्छ। त्यो बेला उहाँले निष्पक्ष न्याय गर्नुहुनेछ। त्यहाँ कुनै पनि पक्षपात हुने छैन। जुन पक्षपात यहाँ मण्डलीमा भइराखेको थियो, याकुबले जुन पत्र लेख्यो, त्यहाँ भेदभाव भइरहेको थियो, त्यहाँ पक्षपात भइराखेको थियो। त्यो भएर याकुबले के भन्दैछ? धैर्य धारण गर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ, गनगन नगर। प्रियहरू, परमेश्वरको वचनलाई हामी विश्वास गरौँ। उहाँ ढोकैमा हुनुहुन्छ, उहाँले अवश्य न्याय गर्नुहुन्छ। कोही पनि उम्कने छैन। आज हामीलाई जसले दुःख दिएछ, आज सत्यतालाई अँगाल्दाखेरि, येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि, असल काम गर्दाखेरि जति पनि दुःख कष्ट आएको छ, यी सबै कुराको फैसला, न्याय, इनाम परमेश्वरले अवश्य दिनुहुन्छ। विश्वास गर्नुहोस् उहाँको वचनलाई। हुन्छ, म एकचोटि रिमाइन्ड गराउन चाहन्छु सर, र अहिलेसम्म मैले के कुरा भने भनेर। हामी पापी संसारमा, यो भौतिक संसारमा भएको हुनाले दुःख कष्ट आपद विपद आउँछ आउँछ आउँछ। बरु आएन भने चाहिँ
प्रश्न चिन्ह उठ्छ। पहिलो थट अवश्य दुःख कष्ट आपद विपद आउँछ, त्यो भएर हामी तयारी हौँ। अब दोस्रो थट के थियो? किन हामी धैर्यवान हुने? किनभने हाम्रो परमेश्वर धैर्यवान हुनुहुन्छ। उहाँले आफ्नो क्रोधलाई अहिलेसम्म थातिराख्नु भएको छ। हामी को आफ्नो क्रोधलाई छिटै पोखाउने? हामी उहाँको सन्तान, उहाँको प्रतिरूप भएको हुनाले उहाँलाई हामीले रिफ्लेक्ट गर्नुपर्छ, हामीबाट उहाँ प्रतिबिम्बित हुनुपर्छ। यो प्रश्नको पहिलो थट। दोस्रो थट, हाम्रो अधैर्यताले हामीले धैर्य गरेन भने इस्माइल रूपी समस्याहरू जन्मन सक्छ। त्यो भएर हामी धैर्यवान हुनुपर्छ, चाहे त्यो 10 वर्ष होस्, चाहे त्यो 25 वर्ष होस्। इट्स भेरी टफ, यो साँच्चै गाह्रो छ, तर यही नै बेस्ट उपाय हो। र अन्तिम थट, किनकि न्यायकर्ता ढोकैमा हुनुहुन्छ। एक दिन निष्पक्ष न्याय हुनेछ। तपाईँ नहतारिनुहोस्, तपाईँ छिटै नबोल्नुहोस्, तपाईँ छिटै नरिसाउनुहोस्, चुप्पो लागेर बस्नुहोस्, सहेर बस्नुहोस्, आफ्नो क्रोधलाई कन्ट्रोल गरेर बस्नुहोस्। न्यायकर्ता ढोकैमा हुनुहुन्छ। अब उहाँ फेरि आउनुहुनेछ यो पटक न्याय गर्नलाई। आमेन। हुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त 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 आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह अनि नमस्ते।